Messenger video call prank with friends. साँच्चै त्यसको आइडिया भएछ क्या भाइ बन्द गरेर क्यामेरा अरु राम्ररी चढ्यो भने यहाँ त फेरि सो साथीहरु यदि तपाईहरु पनि यही तरिकाबाट कसैलाई प्र्याङ्क गरेर मेसेन्जरमा कल गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले फर्स्ट अफ अल आफ्नो प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ र तपाईले मेसेन्जर सर्च गर्नु होला। सो मेसेन्जर सर्च गरिसकेपछि यसलाई लेटेस्ट भर्जनमा तपाईले अपडेट गर्नुपर्ने हुन्छ जुन मैले अलरेडी गरिसकेको छु। सो यति गरिसकेपछि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भने फर्स्ट अफ अल युट्युबमा आएर तपाईले मेरो च्यानलमा सर्च गर्नुपर्ने हुन्छ अथवा तपाईले यो च्यानलमा आउनु होला। आइसकेपछि यहाँनेर भिडियोज भन्ने सेक्सनमा गइसकेपछि तपाईले अहिलेको लेटेस्ट भिडियो यहाँनेर देख्न सक्नुहुन्छ जुन चाहिँ अहिले मैले अपलोड गरेको छु। सो यो मेसेन्जर भिडियो कल प्र्याङ्क भन्ने यो भिडियो चाहिँ तपाईले सिम्पली डाउनलोड गर्नु होला। डाउनलोड गर्ने विभिन्न मेथड रहेको छन् त्यसको पनि मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। तपाईले यो भिडियोलाई पनि चेक गर्न सक्नुहुन्छ अथवा तपाईले सिम्पली त्यो भिडियोमा सिम्पली एकचोटि क्लिक गरेर शेयर भन्ने बटनमा गएर तपाईले कुनै पनि एउटा मेथडबाट डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबको भिडियो डाउनलोड गर्ने विभिन्न मेथड रहेका छन् त्यो मध्ये म चाहिँ तपाईलाई ट्युबमेटबाट सिकाउँछु। कपी लिंक गर्नलाई यहाँबाट सिम्पली आफ्नो ट्युबमेट एप्लिकेसनमा गएर यसलाई पेस्ट गरेर सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। ट्युबमेटमा गएर यसरी गएर तपाईले यहाँनेरि माथिपट्टि यो जुन सर्च बक्समा गएर यसलाई क्लियर गरेर यहाँदेखि पेस्ट गरेर तपाईले यसलाई इन्टर गर्नु होला। इन्टर गरिसकेपछि यस्तो इन्टरभ्युस आउँछ। सो जुन तपाईले एउटा डाउन रेड एरो देख्न सक्नुहुन्छ यसमा सिम्पली क्लिक गरेर यो भिडियोलाई आफ्नो फोनमा डाउनलोड गर्नु होला। सो डाउनलोड गरिसकेपछि तपाईले सिम्पली के गर्नुपर्ने हुन्छ भने आफ्नो मेसेन्जरलाई ओपन गर्नु होला। तपाई कसलाई यसरी प्र्याङ्क भिडियो कल गर्न चाहनुहुन्छ त्यो मान्छेलाई एकचोटि यसरी भिडियो कल गर्नु सिम्पली यहाँनेरि कल गरिसकेपछि तपाईले यहाँनेरि माथि यस्तो खालको इफेक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली त्यसमा क्लिक गरेर ब्याकग्राउन्ड्स भन्ने अप्सनमा आएर यहाँनेरि यो म्याजिक टाइपको यो ग्यालरी टाइपको यो अप्सन यसमा एकचोटि सिम्पली क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले अहिले डाउनलोड गरेको भिडियोलाई सिम्पली क्लिक गरिदिनु पर्ने हुन्छ। सो क्लिक गरिसकेपछि कुनै यस्तो खालको इन्टरफेस तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ र मान्छेहरू सक हुन थाल्छन् हैन। सो यति गरिसके पछाडि तपाईले यसरी भिडियो बनाउन सक्नुहुन्छ। यो कन्डिसनमा चाहिँ तपाईले के गर्नु पर्यो भने तपाईले आफ्नो अनुहार देखाउनु भएन। यदि अनुहार देखाउनुहुन्छ भने कुनै यस्तो तरिकाको आउँछ। सो यसलाई चाहिँ तपाईले यसरी हाइड गर्नुपर्ने हुन्छ आफ्नो अनुहार नदेखाइकन यसरी गर्न सक्नुहुन्छ हैन। सो यो त्यो साथीहरु एकदमै छोटो मिठो तरिका कसरी तपाईले चाहिँ प्र्याङ्क भिडियो कल गर्न सक्नुहुन्छ भन्ने भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट र शेयर गर्न नबिर्सनु होला। थ्यांक यू सो मच।